हे गाइज म आशिक र स्वागत छ तपाईँलाई आशिक इन्फो युट्युब च्यानलमा। साथीहरू, प्रिभियस भिडियोमा हामीले कम्पनी एक्टको पोर्सन सेक्सन 110 देखि चाहिँ सेक्सन 119 सम्म गरेका थियौँ र आज हामी नेपाल चार्टर्ड अकाउन्टेन्ट एक्टको सेक्सन 34 को चाहिँ कोड अफ इथिक्स यसलाई चाहिँ हामी कोड अफ कन्डक्टलाई हेर्छौँ र यो पनि तपाईँको अडिट प्लस ल दुईटैको लागि चाहिँ सेम इम्पोर्टेन्ट छ हैन, धेरै नै इम्पोर्टेन्ट छ। हैन, ऊ जतिकै सेक्सन 110 देखि लिएर सेक्सन 119 थियो नि त्यो कम्पनी एक्टको सेम त्यति नै यो पनि इम्पोर्टेन्ट छ है। यहाँबाट पनि कोड के अरे केस स्टडी चाहिँ लगभग सोधेकै हुन्छ, अडिट र लमा पनि। लमा त लगभग सोधेको हुन्छ, अडिटमा पनि सोध्छ धेरै यहाँबाट है। सो यसमा पनि यति धेरैमा पनि जुन धेरै चाहिँ सोधिएको छ त्यसमा मैले के गरेछु, यसमा हाइलाइट गरिदिएको छु हैन। र जुन चाहिँ हाइलाइट भएको छ होला यिनीहरू चाहिँ प्रायः धेरै सोधिएको छ र अरू पनि सोधिएको छ, तर यो 4वटा 5वटा चाहिँ जुनमा मैले हाइलाइट गरेको छु यिनीहरू चाहिँ अलि धेरै सोधिएको छ, त्यही भएर यसलाई म राम्रोसँग डिस्कस पनि गर्छु र अरूलाई पनि गर्छु। सो टाइमलाई वेस्ट नगरिकन हामी यसलाई चाहिँ के गरौँ, सुरु गरौँ है त। सेक्सन 34 मा हेरौँ के भन्छ। नम्बर 1 मा members and members holding certificate of practice shall fully abide this act and the regulations framed under this act। सो जति पनि मेम्बर्सहरू छ, मतलब जति पनि नेपाल के अरे आइक्यानको मेम्बरहरू छ, इन्स्टिट्युट अफ चार्टर्ड अकाउन्टेन्ट अफ नेपालको मेम्बर्सहरू छ र त्यो मेम्बर्सहरू जसले चाहिँ सर्टिफिकेट अफ प्र्याक्टिस पाएको छ, त्यो सबै मतलब सर्टिफिकेट अफ प्र्याक्टिस पाएको मेम्बर पनि र सर्टिफिकेट अफ प्र्याक्टिस नपाएको मेम्बर पनि दुईटैले यो एक्टलाई र रेगुलेसनलाई चाहिँ फुल्ली के गर्नु पर्यो त, मान्नु पर्यो। नम्बर 2 मा सबसेक्सन 2 auditing either in partnership or in collusion in any manner with a person who has not obtained the certificate of practice of one's class is prohibited। अब यहाँबाट चाहिँ हाम्रो कोड अफ कन्डक्ट सुरु भयो। अब यसले के भन्छ, अडिटिङ आइदर इन पार्टनरसिप और इन कोलुजन, मतलब अडिटिङ जुन तपाईँले सुरु गर्नुहुन्छ त्यो चाहिँ कुनै पनि चाहे तपाईँ पार्टनरसिपमा गर्नुहोस् चाहे तपाईँ कोलुजनमा गर्नुहोस्, मतलब दुईजना मिलेर गर्नुहोस् है, कुनै पनि तरिकाले गर्नुहोस्, तर यदि त्यो मान्छेले सेम क्लासको सर्टिफिकेट अफ प्र्याक्टिस अब्टेन गरेको छैन भन्ने तपाईँले चाहिँ त्यो मान्छेसँग के गर्न पाउनु भएन, अडिटिङ गर्न पाउनु भएन है। अडिटिङ गर्न चाहिँ तपाईँले पाउनु भएन, बुझ्नुभयो। सो कुनै पनि मान्छे जसले चाहिँ हैन सर्टिफिकेट अफ प्र्याक्टिस सेम क्लासको जुन क्लासको तपाईँले सर्टिफिकेट अफ प्र्याक्टिस पाउनु भएको छ त्यो क्लासको यदि त उसले सर्टिफिकेट अफ प्र्याक्टिस पाएको छैन भने तपाईँले त्यो मान्छेसँग चाहिँ पार्टनरसिपमा अथवा कोलुजनमा कुनै पनि तरिकाले चाहिँ तपाईँले त्योसँग मिलेर अडिटिङको बिजनेस चाहिँ गर्न पाउनु भएन है। अब वन्स क्लास भनेको चाहिँ के भयो त, तपाईँ सिए हुनुहुन्छ भने तपाईँको पार्टनर सिए नै हुनु पर्यो, तपाईँ आरए हुनुहुन्छ भने तपाईँको के हुनु पर्यो, क्लास त आरए नै हुनु पर्यो। सो सिएले सिएसँग आरएसँग मिलेर मात्रै के गर्न पायो त, अडिटिङ गर्न पायो, नत्र चाहिँ अरूसँग गर्न चाहिँ पाइएन। सो यो कुरा चाहिँ यहाँ भन्छ। त यसमाथि पनि धेरै केस स्टडी चाहिँ आइसकेको छ। नम्बर 2 मा इम्पोर्टेन्ट थियो। नम्बर 2 मा one shall not share or distribute as profit the auditing fees or remuneration with any person other than a member of the institute। यहाँसम्म पहिला बुझौँ। यहाँ के भन्यो कि कुनै पनि एन अडिटरले, मतलब यहाँ मेम्बर अथवा मेम्बर्स भनिदिएछ, त यहाँ पछि चाहिँ सबैमा यही दुईवटा बुझ्नु होला है। उसले चाहिँ के गर्नु पर्यो त, आफ्नो अडिटिङको जुन फिस छ अथवा रिमुनेसन छ त्यो चाहिँ कुनै पनि मेम्बरसँग बाँड्न पाइएन यदि त्यो इन्स्टिट्युटको मेम्बर छैन भने है। इन्स्टिट्युटको मेम्बर बाहेक आइक्यानको मेम्बर बाहेक अरू कुनै पनि मान्छेलाई आफ्नो अडिटिङ फिज अथवा रिमुनेसनलाई चाहिँ प्रफिटको रूपमा बाँड्न पाइएन र एन्ड साल नट पे एनी कमिसन ब्रोकरेज इटिसी आउट अफ द प्रोफेसनल फिज अर्न टु एनी पर्सन अर अ मेम्बर। अनि जुन उनले आफ्नो चाहिँ ऊ कमाउँछ के अरे प्रोफेसनल फी जुन उसले अर्न गर्छ त्यसबाट चाहिँ कुनै पनि प्रकारको कमिसन अथवा ब्रोकरेज चाहिँ कुनै पर्सनलाई अथवा मेम्बरलाई चाहिँ उसले बाँड्न पाएन। त यदि हामीले प्रोफेसनल फिज अथवा रिमुनेसनको कुरा गर्छ भने उसले मेम्बर बाहेक चाहिँ अरू कसैलाई पनि प्रफिटको रूपमा बाँड्न पाइएन र त्यो मेम्बरले अथवा मेम्बर्स होल्डिङ सर्टिफिकेट अफ प्र्याक्टिसले चाहिँ कसैलाई पनि कमिसन अथवा ब्रोकरेज चाहिँ दिन पाइएन, चाहे त्यो मेम्बर होस् चाहे त्यो नहोस्, त्यसले चाहिँ कुनै पनि फरक परेन, कसैलाई पनि दिन पाइएन। र अब 4 नम्बरमा one shall not directly or indirectly influence any person by way of fear, threat, टेरर और इन्टाइसमेन्ट इन अर्डर टु सेक्योर एनी प्रोफेसनल बिजनेस। मतलब कुनै पनि अडिटरले चाहिँ अथवा कुनै पनि मेम्बरले के गर्नु परेन त, डाइरेक्टली अथवा इन्डाइरेक्टली चाहिँ कुनै पनि मान्छेलाई हैन डराएर अथवा धम्काएर चाहिँ आफ्नो बिजनेस प्रोफेसनल बिजनेसलाई चाहिँ बचाउनु भएन हैन। अरू कुनै मान्छेलाई चाहिँ आफ्नो बिजनेसको लोभ देखाउनु भएन,
आफ्नो प्रोफेसनल बिजनेसलाई बचाउनलाई चाहिँ कुनै पनि मान्छेलाई इन्फ्लुएन्स गर्नु भएन, चाहे त्यो डाइरेक्टली होस् चाहे त्यो इन्डाइरेक्टली होस् है। त त्यसरी चाहिँ आफ्नो बिजनेसलाई चाहिँ इन्फ्लुएन्स गर्नु भएन, आफ्नो बिजनेसलाई चाहिँ बचाउनलाई है। One shall not disclose or divulge any information and explanation acquired in the course of professional service to any person other than the employer employing him and the person whom he is compelled by the law to do so। अब यहाँ के भन्छ कि जब कुनै पनि मेम्बर अथवा हैन सर्टिफिकेट अफ प्र्याक्टिस होल्ड गरेको मेम्बरहरूले त अडिट गर्छन्, अडिट गर्ने दौरानमा उसले धेरै प्रकारका इन्फर्मेसनहरू पाउँछ। त त्यो इन्फर्मेसनहरू पाएको अथवा एक्सप्लेनेसनहरू पाएको है कसैलाई पनि उसले चाहिँ डिस्क्लोज गर्नु भएन, कसैलाई पनि उसले चाहिँ डिस्क्लोज गर्नु भएन। तर कसलाई चाहिँ डिस्क्लोज गर्न पाइयो त? अदर देन द इम्प्लोयर इम्प्लोइङ हिम, जुन इम्प्लोयरले त्यसलाई चाहिँ इम्प्लोय गरिरहेको छ, मतलब जुन कम्पनीको अडिटर गरिरहेको छ त्यो कम्पनीलाई चाहिँ फेरि गर्न पाइयो, त्यो कम्पनी बाहेक चाहिँ अरू कसैलाई पनि गर्न पाइएन। एन्ड द पर्सन हु हि इज कम्पाइल्ड बाई द ल टु डु सो, र लले जुन मान्छेलाई भनिएको छ भन्नलाई, लले जुन मान्छेलाई अथवा जुन हैन मान्छेलाई चाहिँ भनिएको छ त्यसलाई के अरे डिस्क्लोज गर्नलाई त्यो ठाउँमा चाहिँ मात्रै उ गर्नु पर्यो, डिस्क्लोज गर्नु पर्यो। र जुन कम्पनीले चाहिँ त्यसलाई के अरे इम्प्लोइमेन्ट दिएको छ, जुन कम्पनीको चाहिँ अडिटरको रूपमा एपोइन्ट भएको छ त्यो कम्पनीको अगाडिमा चाहिँ डिस्क्लोज गर्न पाइयो। यो दुई ठाउँभन्दा चाहिँ अरू कुनै पनि ठाउँमा उसले अडिटको दौरान जति पनि इन्फर्मेसन अथवा एक्सप्लेनेसनहरू चाहिँ पाएको हुन्छ त्यसलाई चाहिँ कुनै पनि ठाउँमा डिस्क्लोज गर्नु भएन। Members holding certificate of practice shall not certify any financial statement or give report of any type until they or their partner or employees checks and verifies it। कुनै पनि सर्टिफिकेट अफ प्र्याक्टिस पाएको मेम्बरले है फाइनेन्सियल स्टेटमेन्टलाई चाहिँ सर्टिफाई गर्न पाइएन जबसम्म हैन, फाइनेन्सियल स्टेटमेन्टलाई चाहिँ सर्टिफाई गर्न पाइएन र रिपोर्ट पनि इस्यु गर्न पाइएन हैन, जबसम्म ऊ त्यसको पार्टनर अथवा त्यसको इम्प्लोइले चाहिँ त्यसलाई चेक गरेर भेरिफाई गर्दैन। ओके, सो कुनै पनि अडिटरले अथवा मेम्बरले सर्टिफिकेट अफ प्र्याक्टिस होल्ड गरेको मेम्बरले है अथवा त्यसको पार्टनरले अथवा त्यसको इम्प्लोइले चाहिँ फाइनेन्सियल स्टेटमेन्टलाई जबसम्म चेक र भेरिफाई गर्दैन तबसम्म चाहिँ त्यसलाई सर्टिफाई गर्नु भएन र सर्टिफाई गरेर चाहिँ त्यसलाई रिपोर्ट पनि इस्यु गर्नु भएन। 7 नम्बरमा members holding certificate of practice shall, while certifying financial statement or making report thereon any corporate body in which he or his partner has interest, clearly mention the extent of his or her partner's interest thereon, provided that being merely a shareholder in a company shall not be deemed to have interest therein। अब यहाँ के भन्छ कि कुनै पनि सर्टिफिकेट अफ प्र्याक्टिस पाएको मेम्बरले है जब कुनै कम्पनीको चाहिँ फाइनेन्सियल स्टेटमेन्टलाई सर्टिफाई गरिरहेको हुन्छ अथवा रिपोर्ट बनाइरहेको हुन्छ हैन, त्यो कम्पनीको जुन कम्पनीमा चाहिँ उसको अथवा उसको पार्टनरको चाहिँ इन्ट्रेस्ट छ भने त्यो ठाउँमा चाहिँ उसले के गर्नु पर्यो त? आफ्नो कति इन्ट्रेस्ट छ भन्ने कुरा चाहिँ क्लियरली मेन्सन गर्नु पर्यो, अथवा आफ्नो पार्टनरको चाहिँ कति इन्ट्रेस्ट छ भन्ने कुरा क्लियरली मेन्सन गर्नु पर्यो है। अब यहाँ के भन्छ कि कुनै कम्पनीको चाहिँ सेयर होल्डर हुँदैमा मेरो चाहिँ इन्ट्रेस्ट हुन्छ भन्ने कुरा चाहिँ मानिँदैन है भनेर भनेको छ। मेम्बर्स होल्डिङ 8 नम्बरमा मेम्बर्स होल्डिङ सर्टिफिकेट अफ प्र्याक्टिस shall, in order to truly present the financial statement certified by him, clearly indicate all the material facts or any financial false statement or explanations known to him or to the best of his knowledge। कुनै पनि सर्टिफिकेट अफ प्र्याक्टिस होल्ड गरेको मेम्बरले हैन जब फाइनेन्सियल स्टेटमेन्टलाई चाहिँ हैन फाइनेन्सियल स्टेटमेन्टले चाहिँ राम्रोसँग प्रेजेन्ट भएको छ कि छैन हैन, साँच के अरे ट्रुली प्रेजेन्ट गरिएको छ कि छैन भन्ने कुरा चाहिँ देखाउनलाई उसले क्लियरली के कुराहरू देखाउनु पर्यो त? कि कुन कुन मेटेरियल फ्याक्टहरू थियो हैन, कुन कुन ठाउँमा चाहिँ मिस स्टेटमेन्टहरू भेटियो, के उसले एक्सप्लेनेसनहरू पायो, त्यो सबै कुराहरू चाहिँ है उसले के कुराहरू चाहिँ उसले फर्स्ट स्टेटमेन्ट पायो, कुन कुन मेटेरियल फ्याक्टहरू पायो, उसले चाहिँ कुन कुन एक्सप्लेनेसनहरू पायो, त्यो सबै कुराहरू चाहिँ उसले आफूले बुझेसम्म हैन, आफ्नो नलेजले चाहिँ धानेसम्म जति कुराहरू उसले बुझेको छ त्यो सबै कुराहरू चाहिँ के गर्नु पर्यो त? क्लियरली इन्डिकेट गर्नु पर्यो। 9 नम्बर members holding certificate of practice shall discharge their duties with due care in the course of their professional and shall draw attention of all the concerned to all material facts which are or have take place contrary to the prevailing law and do not comply with generally accepted principles of auditing। यहाँ के भन्छ कि कुनै पनि मेम्बर्स जुन चाहिँ सर्टिफिकेट अफ प्र्याक्टिस होल्ड गरेको छ त्यसले आफ्नो ड्युटीलाई चाहिँ एकदमै ध्यान दिएर चाहिँ उ गर्नु पर्यो रे हैन, आफ्नो हैन मतलब ध्यान दिएर चाहिँ डिस्चार्ज गर्नु पर्यो, आफ्नो ड्युटी निभाउनु पर्यो। अनि जुन जुन ठाउँमा चाहिँ मेटेरियल फ्याक्टहरू छ है, जुन जुन ठाउँमा चाहिँ मेटेरियल फ्याक्टहरू छ अथवा कुनै कुराहरू चाहिँ कम्पनी के अरे कानुनको विरुद्धमा भएको छ भने त्यो कुराहरूमा चाहिँ के गर्नु पर्यो त हैन, उसको चाहिँ अटेन्सन ड्रो गर्नु पर्यो, त्यो कम्पनीको मान्छेहरूको चाहिँ अटेन्सन ड्रो गर्नु पर्यो। अथवा कुनै कुराहरू चाहिँ अडिटिङको प्रिन्सिपल्ससँग म्याच भएको छैन, त्यसलाई चाहिँ फलो गरिएको छैन भन्ने त्यो कम्पनीको मान्छेहरू चाहिँ के गर्नु पर्यो त? अटेन्सन ड्रो गर्नु पर्यो। 10 नम्बर
members holding certificate of practice shall not base their remuneration as a percentage on the profit or any other uncertain result भन्छ। अब यहाँ के भयो कि कुनै पनि मेम्बर जसले सर्टिफिकेट अफ प्र्याक्टिस होल्ड गरेको छ त्यो मेम्बरले चाहिँ आफ्नो रिमुनेसनलाई चाहिँ कुनै पनि प्रकारको प्रफिट अथवा कुनै अनसर्टेन रिजल्टमा चाहिँ बेस गर्नु भएन, त्यसको आधारमा चाहिँ आफ्नो रिमुनेसन राख्नु भएन। जस्तै कुनै एउटा अडिटरले के भन्यो कि म चाहिँ हैन मतलब मेरो फी चाहिँ तपाईले कति दिनु होला, फीको बारेमा कुरा गर्दा चाहिँ उसले के भन्यो कि मलाई चाहिँ फी दिने बेलामा तपाईको प्रफिटको 5% दिनु होला, अथवा तपाईले सपोज एउटा उसँग चाहिँ मेम्बरसँग के कुरा भयो कि तपाई चाहिँ मलाई ब्याङ्कबाट लोन दिलाइदिनु हैन, लोन चाहिँ म तपाईलाई के रे ब्याङ्कबाट चाहिँ म तपाईलाई लोन दिलाइदिन्छु अनि लोनको चाहिँ म 7% चाहिँ उ लिन्छु रे, म मेरो फी लिन्छु, त्यस्तो चाहिँ भन्यो हैन। त त्यो चाहिँ के हो त कोड अफ कन्डक्ट नमानिएको भयो। त्यही भएर चाहिँ यहाँ के भनेको छ कि कुनै पनि सर्टिफिकेट अफ प्र्याक्टिस होल्ड गरेको मेम्बरले आफ्नो रिमुनेसनलाई प्रफिट र कुनै अरू प्रकारको अनसर्टेन रिजल्ट जुन चाहिँ हुन्छ कि हुँदैन भन्ने ग्यारेन्टी छैन, त त्यस्तो कुनै इभेन्टमा चाहिँ ऊ के अरे आफ्नो रिमुनेसनलाई बेस गर्नु भएन, त्यो कुरालाई चाहिँ आधार बनाउनु भएन। अब 11 नम्बर, one shall not knowingly or recklessly mention any false matter in a notice, explanation or a statement required under the prevailing law to be provided to any office, department of his majesty's government or any organization। अब कुनै पनि नोटिस, एक्सप्लेनेसन अथवा स्टेटमेन्ट जुन चाहिँ लको अनुसारले कानुन अनुसारले चाहिँ कुनै अफिसमा अथवा डिपार्टमेन्टमा अथवा कुनै संस्थालाई पठाउनु पर्ने छ भने त्यो हैन ठाउँहरुमा चाहिँ है त्यस्तो नोटिसहरुमा चाहिँ एक्सप्लेनेसनहरुमा अथवा त्यस्तो स्टेटमेन्टहरुमा चाहिँ जानी जानी अथवा के रे रेकलेसली मतलब थाहै नपाइकन कुनै पनि फल्स म्याटर चाहिँ लेख्नु भएन, कुनै पनि गलत कुराहरु चाहिँ आउनु भएन। अब 12 नम्बर, one shall not perform audit of accounts of any organization where he has served until the elapse of at least 3 years of his leaving the service। अब यो चाहिँ हामीले प्रिभियस भिडियोमा पनि पढाएको थियौं हैन कि कुनै पनि अडिटरले 3 कन्सिक्युटिभ टर्मसम्म चाहिँ मात्रै एउटा कम्पनीको अडिटर हुन पाउँछ। त्यो चाहिँ हामीले छुट्टै नै, यो चाहिँ छुट्टै कुरा छ, त्यो छुट्टै कुरा थियो, यो चाहिँ छुट्टै छ। यहाँ के छ भन्दाखेरि यदि कुनै मान्छेले चाहिँ एउटा कम्पनीमा इम्प्लोइ थियो हैन अनि त्यसले चाहिँ काम छोड्यो रे, काम छोड्ने बित्तिकै यदि त्यसलाई चाहिँ अब अडिटरको रूपमा चाहिँ एपोइन्ट गर्यो भने त्यो चाहिँ अडिटरको रूपमा एपोइन्ट हुन पाउने कि नपाउने किनकि जुन ठाउँमा उसले चाहिँ सर्भिस गरिरहेको थियो त्यो ठाउँ छोडेको 3 सालसम्म उसले चाहिँ सेम कम्पनीमा अडिटर एपोइन्ट हुन पाउँदैन है। सो यो चाहिँ यहाँ भनेको छ। अब 13 नम्बर, यो पनि इम्पोर्टेन्ट छ। A member holding a certificate of practice shall not accept his appointment as an auditor of an organization without ascertaining that all the required procedures for appointment as the auditor under the prevailing law has been duly fulfilled। अब यहाँ के भन्छ कुनै पनि सर्टिफिकेट अफ प्र्याक्टिस होल्ड गरेको मेम्बरले चाहिँ आफ्नो एपोइन्टमेन्टलाई चाहिँ एक्सेप्ट गर्नु भएन जबसम्म उसले चाहिँ हेर्दैन कि जति पनि कुराहरू अडिटरलाई एपोइन्ट गर्ने जति प्रोसिजरहरू छ त्यो सबै प्रोसिजरहरू चाहिँ फलो भएको छ कि छैन, त्यो सबै प्रोसिजरहरू चाहिँ कानुन अनुसारले फलो गरिएको छ कि छैन, त्यो सबै प्रोसिजरहरू यदि राम्रोसँग फलो भएको छ भने मात्रै उसले आफ्नो एपोइन्टमेन्टलाई एक्सेप्ट गर्नु पर्यो। यदि त्यो प्रोसिजर फलो भएको छैन भने त्यसलाई चाहिँ उ गर्नु भएन। जस्तै इक्जाम्पलको लागि जनरल मिटिङले चाहिँ अडिटरलाई एपोइन्ट गर्छ, तर जनरल मिटिङ नभइकन अडिटर एपोइन्ट भयो भने के तपाईँ आफ्नो एपोइन्टमेन्टलाई एक्सेप्ट गर्नुहुन्छ? नै, किनकि प्रिभेलिङ ल अनुसारको जुन प्रोसिजर थियो अडिटर एपोइन्ट गर्ने त्यो चाहिँ फलो गरिएन। 14 नम्बर, one should have obtained sufficient information prior to give audit opinion। अब यो त एकदमै बेसिक कुरा भइहाल्यो। कुनै पनि अडिट ओपिनियन दिनुभन्दा पहिला त हामीले सफिसिएन्ट एप्रोप्रिएट अडिट एभिडेन्स भन्ने कुरा त हामीले पढ्दा थाकिसकेका छौँ हैन। सो कुनै पनि अडिट ओपिनियन दिनुभन्दा पहिला हामीसँग चाहिँ के हुनु पर्यो त सफिसिएन्ट एन्ड एप्रोप्रिएट अडिट एभिडेन्स हुनुपर्छ, मतलब सफिसिएन्ट इन्फर्मेसन हुनुपर्छ अनि बल्ल हामीले चाहिँ अडिट ओपिनियन दिन पाउँछौँ। अब 15 नम्बरमा के भन्छ, अदर म्याटर्स कन्सर्निङ द कन्डक्ट टु बी अब्जर्भ बाई द मेम्बर्स एन्ड मेम्बर्स होल्डिङ सर्टिफिकेट अफ प्र्याक्टिस शाल बी एज प्रिस्क्राइब्ड। र अरू केही कुराहरू चाहिँ जुन प्रिस्क्राइब गरेको छ त्यो कुराहरू चाहिँ मेम्बरहरूले मान्नुपर्ने हुन्छ है। त यति कुरा चाहिँ हामीसँग थियो कोड अफ कन्डक्टमा है। सो आजलाई हामी यति नै गर्छौँ। यदि तपाईँलाई कुनै पोइन्टमा कन्फ्युजन छ, कुनै ठाउँमा चाहिँ तपाईँले बुझ्नु भएको छैन भने तपाईँ प्लिज कमेन्टमा मलाई सोध्न सक्नुहुन्छ, म चाहिँ पक्कै रिप्लाई गर्ने नै छु। सो आजलाई हामी यति नै गर्छौँ। Thank you so much for watching this video. Take care, bye bye, and all the best for the upcoming examinations.